देशमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 83 पुगेको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले थप 4 जनाको मृत्यु भएको पुष्टि गरेसँगै मृतक संख्या 83 पुगेको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मृतक मध्ये 1 जना 26 साउनमा, 1 जना 27 साउनमा, 1 जना 25 साउनमा र 1 जना 22 साउनमा मृत्यु भएको जानकारी दिएका छन्। काठमाडौँ उपत्यकामा पहिलो पटक एकै दिन 134 व्यक्तिमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो 24 घण्टामा उपत्यकामा 134 जनामा संक्रमण पुष्टि भएको जनाएका छन्। संक्रमित मध्ये काठमाडौँका 110 जना, ललितपुरका 16 जना र भक्तपुरका 8 जना छन्। उनीहरूको उपत्यकाका विभिन्न प्रयोगशालामा परीक्षण गरिएको हो। यो अहिलेसम्मकै उपत्यकामा एकै दिन देखिएको सबैभन्दा धेरै संक्रमित संख्या हो। कांग्रेस सभापति शेरबहादुर देउवाले विवादका बीच पार्टीका केन्द्रीय विभागका उपप्रमुख सचिव र सदस्यहरू मनोनयन गरेका छन्। आइतबार राति 11 बजे देउवाले 10 वटा विभागमा 394 जना सदस्यहरू मनोनयन गरेका हुन्। उनले यसअघि गठन भइसकेको तरुण र खेलकुद विभागमा समेत केही सदस्यहरू थपेका छन्। महाधिवेशनको मिति घोषणा भइसकेको अवस्थामा विभाग गठनको औचित्य नभएको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले गठनको विरोध गरिरहेको बेला देउवाले एकलौटी रूपमा विभाग गठन र सदस्यहरू मनोनयनको क्रम अघि बढाएका हुन्। सभापति देउवाले गरेको विभाग गठन विधानको विरुद्धमा समेत छ। पार्टीको विधान अनुसार केन्द्रीय विभागको गठन महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र गरिसक्नुपर्ने व्यवस्था छ। सभापति देउवाले 4 वर्षको कार्यकालमा गठन नगरेको विभागलाई महाधिवेशनको कार्यतालिका घोषणा भएपछि गठन गर्न थालेका हुन्। देउवाले एकलौटी रूपमा 20 वटा विभाग गठन गरेकोमा अहिलेसम्म 13 वटा विभागमा सदस्यहरू मनोनयन समेत गरिसकेका छन्। एउटा विभागमा 50 जनासम्म सदस्य राख्न सकिने व्यवस्था विधानमा छ। देउवाले एक विभागमा बढीमा 41 सदस्य मनोनयन गरेका छन्। संस्थापन इतर पक्षका लागि भन्दै अरू सदस्यहरू खाली राखिएको देउवा निकट एक केन्द्रीय सदस्यले बताएका छन्। अहिलेसम्म विभाग प्रमुख बाहेक 551 जना सदस्य देउवाले मनोनयन गरिसकेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशले कोरोना भाइरसको खोप बनाएको दाबी गरेका छन्। मङ्गलबार राष्ट्रपति पुटिनले कोरोना भाइरस विरुद्धको खोपलाई अनुमोदन गर्ने रुस पहिलो मुलुक भएको दाबी गरेको समाचार संस्था रोइटर्सले जनाएको छ। मस्कोका वैज्ञानिकहरूले मानिसहरूमा खोप परीक्षण गरेका थिए। परीक्षणको 2 महिना नबित्दै प्रमाणहरूलाई हेरेर राष्ट्रपति पुटिनले खोपलाई अनुमोदन गर्दै यसको स्वागत गरेका हुन्। राष्ट्रपति पुटिनले सरकारी टेलिभिजन मार्फत मस्को गामालेया इन्स्टिच्युटले बनाएको खोप सुरक्षित रहेको बताएका छन्। उक्त खोप आफ्नै छोरीलाई लगाइएको पनि उनले जानकारी दिए। मलाई थाहा छ यसले प्रभावकारी रूपमै काम गर्छ, प्रतिरक्षा प्रणालीलाई बलियो बनाउँछ र म दोहोर्याएर भन्छु यसमा आवश्यक रहेका सम्पूर्ण जाँच पास गरिसकेको छ, पुटिनले भने। उनले आफ्नो राष्ट्रले छिट्टै धेरैभन्दा धेरै खोप उत्पादन गर्न थाल्ने समेत बताएका छन्। धेरै मानिसमा खोप दिनका लागि स्वास्थ्य मन्त्रालयको स्वीकृति चाहिन्छ। सो स्वीकृति पाउन भने फेज 3 अर्थात् तेस्रो चरणमा हजारौं संक्रमितहरूमा परीक्षण गर्नुपर्ने हुन्छ। स्वीकृति पाउने बित्तिकै सुरुमा रुसी स्वास्थ्य कर्मीहरूलाई खोप लिने अवसर दिइनेछ। कोरोना भाइरसको महामारी विरुद्ध लड्न अहिलेसम्म 100 भन्दा बढी खोपहरू बनाउने प्रयास भइरहेका छन्। विश्व स्वास्थ्य सङ्गठनका अनुसार 4 खोपहरू भने अन्तिम चरण अर्थात् फेज 3 मा पुगेका छन्। उच्च अदालत पाटनले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सिइओ मा नियुक्ति भएका सुशील भट्टलाई तत्काल पदमा बहाल नगर्न र कामकाज गर्न नलगाउन सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ।
मुख्य न्यायाधीश नकुल सुवेदीको एकल इजलासले भट्ट स्वयंलाई पनि सिइओको हैसियतले काम नगर्न आदेश जारी गरेको हो। अधिवक्ता जयबहादुर भुजेलले दायर गरेको निवेदनमाथि सुनवाई गर्दै उच्च अदालत पाटनले भट्टले व्यवस्थापकको रूपमा काम गरेको 10 वर्षको अनुभव नभएको भन्ने सवालमा दुवै पक्षलाई छलफलपछि निर्णय दिनुपर्ने भन्दै आइतबार दुवै पक्षलाई झिकाएको थियो। भट्ट लगानी बोर्डमा हाजिर भइसकेको सूचना आएको भन्दै उच्च अदालत पाटनले दुवै पक्षबीच छलफल नहुँदासम्म निर्णय यथास्थितिमा राख्न आदेश दिएको हो। उनलाई नियुक्ति गर्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन नगराउनु, जुन अवस्थामा छ सोही अवस्थामा राख्नु आदेशमा भनिएको छ। विपक्षी सुशील भट्टले बोर्डको सिइओको हैसियतले कुनै काम नगर्नु, उनलाई सो हैसियतमा कुनै काम नलगाउनु। उच्च अदालत पाटनले यो मुद्दामा अदालतको सहयोगीको रूपमा 2 जना वरिष्ठ अधिवक्ता र अधिवक्तालाई उपस्थित गराउन भनी उच्च अदालत बार एसोसिएसन पाटनलाई पनि आदेश जारी गरेको छ। मङ्गलबार देशका विभिन्न ठाउँमा 638 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा 638 जना कोरोना संक्रमित थपिएका हुन्। यी सहित हालसम्म संक्रमितको सङ्ख्या 23,948 पुगेको छ। मन्त्रालयका अनुसार विगत 24 घण्टामा विभिन्न अस्पतालबाट 171 जना संक्रमित कोरोनाबाट मुक्त भएर घर फर्केका छन्। हालसम्म 16,664 जना कोरोनाबाट निको भएका छन्। विगत 24 घण्टामा 10,462 को PCR परीक्षण भएको थियो। हालसम्म 4,62,000 बढीको PCR परीक्षण भइसकेको छ। मन्त्रालयका अनुसार आज कोरोना सक्रिय संक्रमितको सङ्ख्या 7,201 रहेको छ। यस्तै हालसम्म 83 जनाको कोरोना संक्रमणबाट मृत्यु भइसकेको छ। नमस्कार। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरण नेशनल अपडेटका साथ उपस्थित भएका छौँ। आज हामीले स्वास्थ्य सेवा विभागका व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर रमेश कुमार खरेललाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 7,201 र प्रदेशअनुसार सक्रिय सङ्क्रमितहरूको सङ्ख्या प्रदेश 1 मा 539, प्रदेश 2 मा 3,347, बागमती प्रदेशमा 1,352, गण्डकी प्रदेशमा 224, प्रदेश 5 मा 646, कर्णाली प्रदेशमा 197 र सुदूरपश्चिम प्रदेशमा 896 जना हुनुहुन्छ। विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,02,77,105 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 7,29,561 जना व्यक्तिको मृत्यु भइसकेको छ। निको हुनेको सङ्ख्या 1,32,02,228 छ। नेपालमा कोभिड-19 PCR टेस्ट प्रति 10 लाखमा 15,856 र प्रति 10 लाख जनसङ्ख्यामा मृत्यु 2.8 छ। कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 69.6% छ। आज 10,462 गरी जम्मा, अहिले म पछि भन्छु त्यो जम्मा चाहिँ कति भएको छ भनेर, व्यक्तिहरूको सङ्ख्या अहिले कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 171 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनेको सङ्ख्या 16,664 छ। सङ्क्रमितहरू निको भई फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, नर्सेज, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म सिधै आज प्रयोगशाला
अनुसार आरटीपीसीआर पोजिटिभ केसहरूको विवरण बताउन गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा धनकुटाका 1, झापाका 8, मोरङका 4, सिराहाका 3, सुनसरीका 32 र उदयपुरका 7 जना हुनुहुन्छ। कोशी अस्पताल विराटनगरमा झापाका 2 जना, उदयपुरका 8 जना र मोरङका 38 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा धनुषाका 18 जना, महोत्तरीका 10 जना, सिराहाका 1 जना हुनुहुन्छ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सिराहाका 8 जना। यसै गरी नारायणी अस्पताल वीरगञ्जमा बाराका 4 जना, पर्साका 66 जना, भक्तपुरका 1 जना, धादिङका 5 जना, गोर्खाका 1 जना, काठमाडौँका 28 जना। सरी, यसलाई माफ गर्नुहोस्, म फेरि यसलाई दोहोऱ्याएर भन्न चाहन्छु। गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सिराहाका 8 जना र सप्तरीका 11 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्जमा बाराका 4 जना र पर्साका 66 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 4 जना, धादिङका 5 जना, गोर्खाका 1 जना, काठमाडौँका 28 जना, ललितपुरका 1 जना, नुवाकोटका 2 जना र सर्लाहीका 34 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा बाराका 4 जना, भक्तपुरका 2 जना, दाङका 1 जना, काठमाडौँका 20 जना, पर्साका 1 जना, रौतहटका 2 जना र सर्लाहीका 2 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा चितवनका 3 जना, कपिलवस्तुका 1 जना र रूपन्देहीका 9 जना हुनुहुन्छ। किटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौडामा बाराका 20 जना र रौतहटका 15 जना। धुलीखेल अस्पताल धुलीखेलमा काभ्रेपलाञ्चोकका 4 जना। पाटन अस्पताल ललितपुरमा धादिङका 1 जना, काठमाडौँका 8 जना, ललितपुरका 8 जना, महोत्तरीका 1 जना, मकवानपुरका 1 जना, रौतहट र सर्लाहीका 1 जना। वीर अस्पताल काठमाडौँ प्रयोगशालामा बर्दियाका 1 जना, धादिङका 1 जना, काठमाडौँका 3 जना, महोत्तरीका 1 जना, रूपन्देहीका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा बाँकेका 1 जना, भक्तपुरका 1 जना, दार्चुलाका 1 जना, धादिङका 3 जना, धनुषाका 4 जना, कास्कीका 1 जना, काठमाडौँका 13 जना, खोटाङका 1 जना, ललितपुरका 1 जना, नुवाकोटका 1 जना, सर्लाहीका 1 जना र पर्साका 2 जना। सिराहाका 1 जना र स्याङ्जाका 1 जना। नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 5 जना। स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 14 जना, ललितपुरका 1 जना र रौतहटका 1 जना। विद प्रयोगशालामा बाराका 11 जना, काठमाडौँका 2 जना, ललितपुरका 2 जना। काठमाडौँ मेडिकल कलेज प्रयोगशालामा काठमाडौँका 2 जना। ह्याम्स हस्पिटल प्रयोगशालामा कपिलवस्तुका 1 जना, काठमाडौँका 8 जना, ललितपुरका 1 जना, पर्साका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। नेपाल कोरिया मैत्री अस्पतालमा बाँकेका 1 जना, भक्तपुरका 1 जना, धनुषाका 1 जना, काठमाडौँका 4 जना र रोल्पाका 1 जना हुनुहुन्छ। वीरेन्द्र अस्पताल प्रयोगशालामा काठमाडौँका 3 जना। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 4 जना, बागलुङका 2 जना र तनहुँका 2 जना। नेसनल प्याथ ल्याबमा नवलपरासीका 1 जना, रूपन्देहीका 15 जना र कपिलवस्तुका 1 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीका 6 जना, कपिलवस्तुका 2 जना र प्युठानका 10 जना। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा अछामका 1 जना, अर्घाखाँचीका 1 जना, बाँकेका 27 जना, दाङका 7 जना, धादिङ दोलखाका 1 जना, इलाम र जाजरकोटका 1 जना, कालीकोटका 1 जना, ललितपुरका 2 जना, ओखलढुङ्गाका 2 जना, पाँचथरका 1 जना, पर्वतका 2 जना, रामेछापका 1 जना, रौतहटका 1 जना,
रुकुम पश्चिमका 1 जना, सप्तरीका 2 जना र सिन्धुपाल्चोकका 1 जना हुनुहुन्छ। त्यसै गरी सिराहाका 1 जना, सुनसरीका 1 जना, सुर्खेतका 2 जना र उदयपुरका 1 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवल प्रयोगशालामा कपिलवस्तुका 13 जना, नवलपरासीका 1 जना, प्युठानका 7 जना र रूपन्देहीका 2 जना हुनुहुन्छ। राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान प्रयोगशाला दाङका 1 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 2 जना, धनुषाका 1 जना, सल्यानका 2 जना, सर्लाहीका 1 जना र सुर्खेतका 3 जना र आरटीपीसीआर प्रयोगशाला दैलेखका 1 जना। त्यसो गरी आजको जम्मा सङ्क्रमितहरूको सङ्ख्या 638 रहेको छ। अब म प्रादेशिक विवरण प्रस्तुत गर्न गइरहेको छु। क्वारेन्टिनमा भएका व्यक्तिहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 मा 2614, प्रदेश 2 मा 1580, बागमतीमा 1019, गण्डकीमा 955, प्रदेश 5 मा 1812, कर्णाली प्रदेशमा 689 र सुदूरपश्चिम प्रदेशमा 2389 गरी जम्मा 11058 र हालसम्म डिस्चार्ज हुने सङ्क्रमितहरूको सङ्ख्या यस प्रकार छ। प्रदेश 1 बाट 1044, प्रदेश 2 3385, बागमती 618, गण्डकी 1487, प्रदेश 5 4189, कर्णाली 1900, सुदूरपश्चिममा 4041 गरी जम्मा 16664 र कोभिड-19बाट सङ्क्रमित हुनुभएका स्वास्थ्य कर्मीहरूको जम्मा सङ्ख्या 183 छ। त्यसमा प्रदेश 1 मा महिला 1, पुरुष 7 गरी 8, प्रदेश 2 मा महिला 20, पुरुष 58 गरी 78, बागमती प्रदेशमा महिला 8, पुरुष 8 गरी 16, गण्डकी प्रदेशमा महिला 6, पुरुष 14 गरी 20 जना, प्रदेश 5 मा महिला 6, पुरुष 6 गरी 12 जना, कर्णाली प्रदेशमा महिला 6, पुरुष 16 गरी 22 जना र सुदूरपश्चिम प्रदेशमा महिला 13, पुरुष 14 गरी 27 जना, महिला जम्मा 60 जना, पुरुष जम्मा 123 जना गरी 183 जना हुनुहुन्छ। जिल्लागत 500 भन्दा माथि उपचारमा सक्रिय सङ्क्रमितहरू रहेको जिल्लाहरू 4 वटा छन्: पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ। सङ्क्रमितहरू शून्य भएका जिल्ला 6 वटा छन्: सोलुखुम्बु, सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला। र जानकारी दिन चाहन्छु, चौधरी फाउन्डेसनका तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 8 थान भेन्टिलेटर प्राप्त भएको छ। उक्त सहयोगले कोभिड-19 का जटिल बिरामीहरूको उपचार सेवामा मद्दत पुग्ने हुँदा सहयोगी संस्थालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले कोभिड-19 सङ्क्रमितको मृत्यु पश्चात सुरक्षित तवरबाट शव व्यवस्थापनका लागि मापदण्ड बनाई शव व्यवस्थापन गर्दै आइरहेको छ। यसरी शव व्यवस्थापनमा कहीँ कतै बेला बेलामा अवरोध गरेको पाइएको हुँदा शव व्यवस्थापनमा समस्या एवं कहीँ कसैले बाधा अवरोध गरेमा टोल फ्री नम्बर 1144 1140 मा सम्पर्क गर्नुहुन अनुरोध छ। र हाम्रो अनुरोध पनि छ, नेपालमा कोभिड-19 का बिरामीहरूको सङ्क्रमण दैनिक रूपमा वृद्धि भइरहेको छ। यस अवस्थामा बेड शैय्या अभाव रहेको स्थिति पनि छ। हामीलाई थाहा छ कि यो रोगको उपचारका लागि औषधि हालसम्म आविष्कार भएको छैन, प्राप्त भएको छैन। सङ्क्रमण भइसकेपछि लक्षण देखा नपरेमा घरमै बसी सावधानीका उपायहरू अवलम्बन गर्न सकिन्छ र यसरी यो रोग नियन्त्रण र रोकथाम गर्न सकिन्छ। यसको रोकथामको एकमात्र विकल्प एसएमएस विधि अवलम्बन नै हो।
यस रोगको रोकथाम नियन्त्रण गर्नका लागि समुदायका हरेक तह र तबकाका व्यक्तिहरूको जिम्मेवारी उत्तिकै रहेको छ। यसरी सङ्क्रमण वृद्धिलाई सरकारको मात्रै काम भन्ने नठानिकन यसमा जनताहरूको पनि साथ सहयोग चाहिन्छ भन्ने कुरा हामी बताउन चाहन्छौँ। यसमा हामी सबै नागरिक कति जिम्मेवारीपूर्वक व्यवहार गरेका छौँ र आफ्नो तर्फबाट भूमिका कति निभाएका छौँ भन्ने कुरा पनि मनन गर्न जरुरी छ। अत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुनः विनम्रतापूर्वक अनुरोध गर्दछ कि हामी सबैले एसएमएस विधिको पालन गरौँ। यसका साथै आज आफ्नो प्रस्तुति राखिदिनु हुन स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर रमेश कुमार खरेलज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद। मिति 2077 श्रावण 26 गते कान्तिपुर राष्ट्रिय दैनिकमा स्वास्थ्य सामग्री खरिदको अर्को अनियमित तथा सस्तो प्रस्ताव पन्छाएर महँगो पिसिआर किनिँदै भन्ने शीर्षकमा प्रकाशित समाचारका सन्दर्भमा स्वास्थ्य सेवा विभागको गम्भीर ध्यान आकर्षण भएको छ। स्वास्थ्य सेवा विभागले विश्व बैंकले छनौट गरेको द युनाइटेड नेसन्स अफिस फर प्रोजेक्ट सर्भिस अथवा UNOPS सँग 1 लाख थान आरटीपीसीआर रिएजेन्ट $9.85 प्रति किट र 50,000 RNA एक्सट्र्याक्सन किट्स $2.15 प्रति किटको दरले जम्मा $10,92,500 बराबरको स्वास्थ्य सेवा विभाग र UNOPS बीच मिति 2077 श्रावण 16 मा खरिद सम्झौता भएको थियो। उक्त खरिद प्रक्रियामा बोल प्रदाताहरूले के कति कुन भन्ने विषयमा UNOPS जिम्मेवार रहेको बेहोरा जानकारी गराइन्छ। आपूर्तिकर्ता छान्ने जिम्मा समेत विश्व बैंकले छनौट गरेको खरिद एजेन्सी UNOPS को नै हो। UNOPS ले प्रस्ताव गरेका विभिन्न कम्पनीका उत्पादन मध्ये राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले देशभरका सबै प्रयोगशालामा रहेको पिसिआर मेसिनमा प्रयोग गर्न मिल्ने गरी तयार गरिएको प्राविधिक स्पेसिफिकेसनसँग मिल्ने रिएजेन्ट खरिद गरी आपूर्ति गर्न विभागबाट अनुरोध गरिएको हो। हालको विषम परिस्थितिमा ल्याब टेस्ट अति आवश्यक भएको बेहोरा सबैमा सर्वविदितै छ। सोही बमोजिम प्राप्त स्पेसिफिकेसन अनुसारको रिएजेन्ट आपूर्ति गरी कोभिड-19 को विश्वव्यापी महामारी तथा प्रकोप नियन्त्रण र रोकथामको लागि आवश्यक रिएजेन्ट तथा स्वास्थ्य सामग्रीको अभाव हुन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग, विश्व बैंक र UNOPS को साझा प्रतिबद्धता अनुरूप नै गुणस्तरयुक्त स्पेसिफिकेसन प्राविधिक रूपमा सक्षम देखिएका कम्पनीको रिएजेन्ट खरिद गरिएको बेहोरा अवगत गराउन चाहन्छु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य सेवा विभाग आम नागरिकको स्वास्थ्यमा पर्न सक्ने असरका विषयमा संवेदनशील रही स्वास्थ्य सामग्रीको खरिद तथा गुणस्तरको सन्दर्भमा प्राविधिक पुष्ट्याइ बिना प्रकाशित समाचार प्रति कुनै भ्रममा नरहन सबैमा अनुरोध गर्दछ। साथै यस खालको समाचारले स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा अनवरत रूपमा खटिएका स्वास्थ्यकर्मी तथा समग्र टिमको मनोबलमा असर पर्ने भएकोले प्रचलित ऐन नियमको अधीनमा रही विशेष परिस्थितिमा गरिएको कार्यहरूको संवेदनशीलतालाई समेत मनन गरी समाचार सम्प्रेषण गर्नुहुन अनुरोध गर्दछ। धन्यवाद। र धन्यवाद डाक्टर रमेश खरेलज्यू। र आजको जम्मा रियल टाइम पिसिआर 10,462 थियो र यसरी जम्मा नेपालमा आरटीपीसीआर 4,62,698 परीक्षण भएको छ। र आज म थोरै बिरामीहरूको विवरण पनि प्रस्तुत गर्न गइरहेको छु कि होम आइसोलेसनमा बस्ने बिरामीहरूको सङ्ख्या 224 छ र आइसियु बेड कोभिड-19 को लागि जम्मा 1134, भेन्टिलेटर चाहिँ 576,
र आइसियुमा रहेका केसहरूको सङ्ख्या 85 छ र यसमध्ये भेन्टिलेटरमा 3 जना बिरामी हुनुहुन्छ। यसबाहेक आज हाम्रो दुःखद खबरहरू छन्। बिरामीहरूको निधन पनि भएको छ। धनुषा जिल्ला विदेय नगरपालिका वडा नम्बर 8 बस्ने 60 वर्षका एक पुरुषको मिति 2077 साउन 26 गते राति 10 बजे प्रादेशिक अस्पताल जनकपुरमा निधन भएको छ। धनुषा जिल्ला मिथिला बिहारी नगरपालिका वडा नम्बर 5 निवासी क्यान्सर अस्पताल जनकपुरमा काम गर्ने वर्ष 50 का एक पुरुषको 77 साउन 25 गते दुःखद निधन भएको छ। काभ्रे जिल्ला 5 खाल नगरपालिका वडा नम्बर 1 निवासी 50 वर्षीय एक महिलाको मिति 2077 साउन 27 गते ईस्ट मेडिकल कलेज शिक्षण अस्पताल ललितपुरमा दुःखद निधन भएको छ। सिन्धुपाल्चोक जिल्ला 12 बसी नगरपालिका वडा नम्बर 4 निवासी 84 वर्षका एक पुरुषको मिति 2077 साउन 22 गते मनमोहन कार्डियोभास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर शिक्षण अस्पताल महाराजगञ्जमा दुःखद निधन भएको छ र यसरी निधन हुनेहरूको सङ्ख्या जम्मा 82 पुगेको छ। निधन हुनेहरूको चिर शान्तिको लागि मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै आजको यो कोभिड-19 को नेसनल अपडेट यही सकिन्छ। धन्यवाद, नमस्कार।